हाम्रा आदरणीय गुरुहरूलाई शिक्षा मन्त्रालय मार्फत माननीय शिक्षा मन्त्रीजीको नेतृत्वमा वार्ताको लागि आज 3 बजे जुन आह्वान गरिएको छ त्यसमा आउनुहोस् बस्नुहोस् छलफल गरौँ। देश हाम्रो हो, मुलुकको सम्पत्ति हाम्रो हो, राजस्व हाम्रो हो, संविधान हाम्रो हो, विद्यार्थी हाम्रा हुन्, हामी सबैको साझा दायित्व हो। सबै कुराले अनुमति दिने कुराहरूलाई मिलाएर समस्याको समाधान गर्न कहीँ अप्ठ्यारो छैन, कहीँ समस्या छैन। सरकार पूर्ण रूपमा सकारात्मक रूपमा यी सबै कुरालाई सम्बोधन गर्न तयार छ र हामी सरकारको तर्फबाट संसदमा रहेका दलहरूसँग पनि संवाद गर्छ, मान्य सदस्यहरूसँग पनि संवाद गर्छ, प्रमुख सचिवजीहरूसँग संवाद गर्छ। त्यसैले यी सबै कुरालाई अत्यन्त गम्भीरतापूर्वक सरकारले लिएको छ। यो कुरा फेरि पुनः यो कार्यक्रम मार्फत म अनुरोध गर्न चाहन्छु, देशतर्फ हामी सबैको गम्भीर ध्यान जाओस् र हामी सबै मिलेर सडकबाट होइन, आन्दोलनबाट होइन, संवाद सहकार्य सहमतिबाट हाम्रो मुलुकको अर्थतन्त्रले दिएको अनुमति, हाम्रो संविधानले परिकल्पना गरेको विधि र घेराभित्र रहेर सबै समाधान गर्न सकिन्छ, गर्नुपर्छ। गर्न सक्ने ताकत हामी नेपालीले राख्नुपर्छ, सरकार र हामी सरकारहरू मिलेर गर्नुपर्छ भन्ने कुराको विश्वास र अनुरोध म यहाँ गर्न चाहन्छु। अन्तमा राष्ट्रिय शिक्षा दिवस 2080 अवसरमा नेपाल विद्याभूषण पदक, नेपाल प्रविधि विद्याभूषण पदक, नेपाल छात्र विद्या पदकहरूको लागि छनौट भएका विद्यार्थीहरू, राष्ट्रिय स्तरमा पुरस्कृत हुने सार्वजनिक विद्यालय, निजी लगानीका विद्यालय, प्राविधिक शिक्षालय र क्याम्पस तथा सामाजिक शैक्षिक संस्थाहरू र राष्ट्रिय रूपमा पुरस्कृत हुनुहुने विश्वविद्यालय अन्तर्गतका कार्यरत प्राध्यापक तथा कर्मचारीहरू, सार्वजनिक विद्यालयका शिक्षकहरू, विद्यालय कर्मचारीहरू, बाल विकास केन्द्रका सहकर्ताहरू र विद्यालय व्यवस्थापन समितिका अध्यक्षहरू, त्यसरी निजी लगानीका विद्यालयका संस्थापकहरू र त्यसमा कार्यरत शिक्षकहरू लगायत सबैलाई आजको यो अवसरमा हार्दिक बधाई दिन चाहन्छु। मेरो व्यक्तिगत तर्फबाट सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गर्नुभएको वर्तमान मन्त्री परिषदका तर्फबाट सबैलाई बधाई दिन चाहन्छु। अप्ठ्यारोमा छौँ, आर्थिक प्रतिकूलताको अवस्थामा छौँ, संसारको कारणले, कोभिडको कारणले, विविध कारणहरूले, विश्वमा अहिले भएको युक्रेन र रुसको दुई मुलुकको युद्धको कारणले आएका आर्थिक प्रतिकूलताहरू, बजारमा आएका अप्ठ्याराहरू, जुन संसारले बेहोरेको छ त्यही प्रतिकूलताहरूलाई बेहोर्दै हामी नेपालीहरूले सरकार, नागरिक, विभिन्न सङ्घ संस्थाहरू, विभिन्न सङ्गठनहरू, विभिन्न समुदायहरू मिलेर हामीले यसलाई उठाउनु छ, हाम्रो अर्थतन्त्रलाई माथि लिएर जानु छ र त्यसको जगमा हामीले हाम्रा सबै आवश्यकताहरू, हाम्रा सबै मागहरू, हाम्रा सबै आवश्यकता लगायतका विषयहरूलाई परिपूर्ति गर्दै जानुपर्ने अहिले हाम्रो सामूहिक र साझा दायित्व छ। धेरै ठुलो मेहनत परिवर्तन, धेरै ठुलो हजारौँ नेपालीहरूको त्याग र बलिदान, आफ्नो जीवन अर्पणबाट आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधानले शिक्षा क्षेत्रमा देखाएको बाटोलाई, देखाएको निर्दिष्ट लक्ष्यलाई हामीले ऐन कानुनहरूलाई समयमै बनाएर त्यसमा विद्यमान सबैको अधिकारहरूलाई, विद्यार्थीका अधिकारहरूलाई, शिक्षकका अधिकारहरूलाई, प्राध्यापकका अधिकारहरूलाई, नागरिकका अधिकारहरूलाई, आम नेपालीका अधिकारहरूलाई हामीले व्यवस्थित गर्दै त्यसको उपयोग उपभोगको लागि कानुनको निर्माण गरिरहेछ। त्यसतर्फ सरकारले संसदमा सङ्घीय संसद शिक्षा माध्यमिक शिक्षा ऐन प्रस्तुत गरेको छ, हामी सबैले मिलेर यसलाई समृद्ध गर्दै यसमा संशोधन सुधारको प्रशस्त गुन्जायस छ संसद मार्फत, त्यो अनुसार हामी यो दिनमा एउटा सङ्कल्प गरौँ, हामीले यो संसदबाट त्यो ऐन पास गरेर स्वयं प्रदेश स्थानीय तहले शिक्षामा खेल्नुपर्ने, एकताको भाव मिलेर गर्नुपर्ने, शिक्षाको विकासको लागि, सबैको उन्नति र प्रगतिको लागि हामी समर्पित भएर लाग्न सक्ने प्रेरणा आजको शिक्षा दिवसले म लगाएँ हामी सबैलाई प्रदान गरोस् भन्ने शुभकामनासहित तपाईँहरू सबैको व्यक्तिगत, संस्थागत, विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको कामनासहित म तपाईँहरू सबैबाट बिदा हुन्छु। सबैलाई धन्यवाद। जय नेपाल।